हुन्छ दिनु सर, तपाईँ फुर्सदिलो हुनुहुन्छ, आज ढुक्कै हुनुहुन्छ, माइक्रोफोन चाहिँ अन छैन। नमस्ते, यस्तो कौन भयो? हुन्छ हुन्छ दिनु सर, म तपाईँ आज सेसनमा पुरै रहनुहुन्छ? रहन्छु सर। ल ल हुन्छ, हस् म अब यहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु यो हाम्रो सृजनशील शिक्षकको चौथो श्रृङ्खलामा। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहे र हामीले आज विशेष गरी अलिकति फरक प्लेटफर्म युज गरिराखेका छौँ। जुम प्लेटफर्ममा पहिलो 40 मिनट हामीले एउटा जुमको ब्रेकआउट रुमको पार्टलाई जोड्न खोजिराखेका छौँ भने त्यसपछि हाम्रो आदरणीय महेन्द्र घिमिरे सरको एउटा आफ्नो पर्सनल अनुभवको सेयरिङ पनि हाम्रो सेसनमा रहेको छ र त्यस पछाडिको समय म अलिकति अहिलेको कन्टेक्स्टमा जुन मूल्याङ्कन प्रक्रिया शिक्षण सिकाइको मूल्याङ्कन प्रक्रिया चाहिँ अलिकति कठिन भइराखेको अवस्था देखिराखेको र शिक्षण सिकाइ चाहिँ भइराखेको तर मूल्याङ्कन प्रक्रिया चाहिँ केही नयाँ बाटोबाट जानुपर्ने, नयाँ सिराबाट हेर्नुपर्ने, कन्टेक्चुअल बनाउनु पर्ने भन्ने पार्टहरू पनि भइराखेको हुनाले त्यो पार्टमा पनि कुरा गर्छु र यहाँहरू समक्ष आजको सेसन जुन यो यो चौथो श्रृङ्खलामा म अब यो सभाध्यक्षता गरिदिनु हुनको लागि मैले हामीसँग नियमित रूपमा यो सेसनमा रहेर सृजनशील शिक्षकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नुभएका दिननाथ श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु आजको सभाध्यक्षता ग्रहण गर्नको लागि। दिननाथ श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र अनि उहाँको अनुमतिबाट म अब सेसन चाहिँ प्रारम्भ गर्न अनुमति चाहन्छु। दिननाथ माइक्रोफोनहरू अफ अन अफ भएपछि बाहिर घरका कुरा पनि केही आइरहेछन् कि यहाँले याद गरिदिनु होला, रिक्वेस्ट गरेँ मैले हजुरहरूको माइक्रोफोन अफ गरेर बोलिदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु। हुन्छ, म दिननाथ सरको जुन सभाध्यक्षतामा जुन हाम्रो सेसन शुभारम्भ भएको छ पहिलो चरणमा मैले हामीसँग आदरणीय लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, उहाँ अत्यन्त राम्रो एउटा प्र्याक्टिसनर हुनुहुन्छ, विशेष गरी जुम प्लेटफर्मलाई निकै राम्रोसँग प्रयोग गरिराख्नु भएको छ र उहाँले पहिलो चरणमा आजको सेसनमा चाहिँ यो जुम प्लेटफर्ममा ब्रेकआउट रुमहरू कसरी गर्ने होला र कसरी लर्नरलाई एक्टिभेट गर्ने होला भन्ने पार्टमा उहाँले सहजीकरण गर्नुहुनेछ र उहाँको सहजीकरणमा जो जो साथीहरू विभिन्न ग्रुपमा छुट्टिनुहुन्छ, विभिन्न ग्रुपमा रहनुहुन्छ, अहिले हामी ग्रुप उहाँले डिभाइड गर्नुहुन्छ, त्यो ग्रुपमा रहेको साथीलाई एउटै एजेन्डा छ, आज एउटा एजेन्डामा डिस्कस गर्नुहुन म आग्रह गर्न चाहन्छु। यहाँले ग्रुपभित्र छिरेपछि 10 मिनटको डिस्कसन हुन्छ, त्यो डिस्कसन त्यो डिस्कसन गर्नको लागि चाहिँ हामीले एउटा विषयवस्तु अहिलेको परिप्रेक्ष्यमा यो एसेसमेन्टलाई कसरी प्रभावकारी बनाउने होला, अनलाइनमा पनि सिकाइराखेका छौँ अनि फेरि फेस टु फेसमा पनि छौँ, विभिन्न मोडमा छन्, विभिन्न अल्टरनेटिभ मोडमा हामीले तरिकाहरू प्रयोग गरिराखेका छौँ, कसरी चाहिँ यो सिकाइको मूल्याङ्कन गर्ने त वा सिकाइका निम्ति मूल्याङ्कन गर्ने एसेसमेन्ट फर लर्निङ त्यो पार्टमा पनि यहाँहरूले अत्यन्त गम्भीर छलफल गर्नुहुनेछ, डिस्कसन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसैले मैले यहाँहरूलाई त्यो डिस्कसन हुने समयमा चाहिँ जुन रुमभित्र छिर्नुहुन्छ त्यो समयभित्रमा चाहिँ यहाँले डिस्कसन गर्ने विषयवस्तु चाहिँ त्यो अहिलेको एसेसमेन्ट सिस्टमलाई लिइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु र डिस्कसन फोरम भित्र जो जो पस्नुहुन्छ अटोमेटिकली लिड गर्नुभयो हुन्छ यहाँले यहाँले अटोमेटिकली लिड गरेर त्यसलाई एउटा एउटा कन्क्लुजनमा पुग्नुहुन्छ र यो 40 मिनटको सेसन पछाडि हामी फेरि जुममै जुम पछि गुगल मिटमै आउँछौँ, फेरि म च्याट बक्समा लिङ्क पठाइहाल्छु, यहाँले लिङ्कमा गुगल मिटमा आउनुहुन्छ, हाम्रो डिस्कसन चाहिँ गुगल मिटमा हुन्छ फेरि। त्यसैले मैले यो अलिकति प्रविधिलाई प्रयोग पनि गरौँ न भनेर यो पार्टबाट हेर्न खोजिराखेका छौँ र पहिलो चरणमा चाहिँ हामीले यो जुम ब्रेकआउटको प्र्याक्टिस चाहिँ यो हाम्रो 40 मिनटको इनिङ भएको जुम मार्फत गर्छौँ र त्यसपछि अगाडि जान्छौँ र एजेन्डा पनि मैले राखेँ। लक्ष्मी म्याम, म यहाँलाई अब आग्रह गर्न चाहन्छु, यहाँले आफ्नो सेसन जुम ब्रेकआउट रुमको लिड गर्नु हुनको लागि म आफ्नो परिचय सहित ब्रेकआउट रुमलाई लिड गर्नको लागि हार्दिक आग्रह गर्न चाहे लक्ष्मी श्रेष्ठ म्याम, फ्लोर गोज टु यु, प्लिज ओभर टु यु। ओके सर, थ्याङ्क यू सो मच बासु सर, नमस्कार।
पिसिआरसी नेपालका सिइओ डाक्टर वासुप्रसाद सुवेदी सरलाई मलाई आजको यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा उहाँलाई म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जति पनि यहाँ जुममा जति पनि साथीहरूले हामीलाई आज जोइन गर्नुभएको छ उहाँहरूले चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मैले जानेको केही थोरै ज्ञान चाहिँ मैले हजुरहरूसम्म चाहिँ सेयर गर्दैछु र त्यो कुरालाई स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण दिग्गज व्यक्तित्वहरूमा पनि लक्ष्मी श्रेष्ठ, म अहिले हाल रोजबर्ड स्कुलमा ग्रेड वानको सुपरिन्टेन्डेन्ट ब्लक सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु र हामीले चाहिँ अहिले जुन यो भर्चुअल टिचिङ लर्निङको लागि चाहिँ हामीले जुम प्लेटफर्म नै हामीले युज गरिरहेका छौँ र यो सुरुमा चाहिँ हामी आफैलाई पनि कस्तो हो के हो भन्ने कुरा, किनभने सबै कुरा जुन यो टेक्निकली अलिकति एडभान्स नभइसकेको कन्डिसनमा हामीहरू रहिराख्दाखेरि चाहिँ जुन वेमा हामीले जुम प्लेटफर्मलाई युज गऱ्यौँ सुरुका दिनहरूमा हामीलाई त्यति राम्रोसँग यो कुराहरूसँग हामी जुन यो जुम प्लेटफर्मको फङ्सनहरूसँग हामी आफै पनि धेरै फर्मुलेट भइसकेका थिएनौँ, तर जब हामीले पढाउँदै गयौँ र नानी बाबुहरूलाई चाहिँ अझै यो जुन भर्चुअल लर्निङबाटै पनि उहाँहरूको लर्निङलाई कसरी अझै इफेक्टिभ बनाउन सक्छ, पार्टिसिपेटरी अप्रोचमा कसरी जान सक्छ भन्ने कुराहरूमा चाहिँ हामी आफैले नै कार्य गर्दै जाँदाखेरि चाहिँ जुन यो ब्रेकआउट रुम भन्ने एउटा फिचर जुन बेसिक जुन यो बेसिक फिचरमा यो यो जुन ब्रेकआउट रुमको फिचर चाहिँ अलाउ भएको हुँदाखेरि हामीहरूले यो फिचरद्वारा चाहिँ नानी बाबुहरूलाई चाहिँ आवश्यकता अनुसारले सानो सानो ग्रुप डिस्कसनको लागि जस्तो पढाइसक्दाखेरि अर पढाउनुभन्दा सुरु वार्मअप एक्टिभिटीको लागि अर ब्रेन स्ट्रमिङ सेसनको लागि अर उहाँहरूको अन्डरस्ट्यान्डिङ कतिको बुझ्नु भएको छ भन्ने कुराको लागि चाहिँ हामीहरूले चाहिँ उहाँको अन्डरस्ट्यान्डिङ लेभल पनि इभ्यालुएट गर्नु गर्ने बेलामा चाहिँ हामीले जब यो ब्रेकआउट रुम युज गऱ्यौँ त्यतिखेर चाहिँ हामीले यसलाई अलिकति इफेक्टिभ पनि देख्यौँ, किन भन्दाखेरि त्यो टाइममा चाहिँ उहाँहरूले 40 मिनटको टाइममा सबैजनासँग इन्टरेक्सन गर्नको लागि हामीसँग पनि एकदमै टाइम बााउन्ड्रिजहरू भएको हुँदाखेरि चाहिँ र यो जुन जुमको प्लेटफर्मबाट चाहिँ उहाँहरूले आफ्नै क्लासरुमभित्रका साथीहरू पनि को को हुनुहुन्छ भन्ने कुरामा अझै फर्मुलेट नभइसकेको हुँदाखेरि जुन यो जुमको ब्रेकआउट रुमको फिचरले गर्दाखेरि चाहिँ उहाँले आफ्नो साथीहरू चिनिने साथीहरूसँग बोल्ने प्लस मास कम्युनिकेसन अर भनौँ न जुन यो पेयर ग्रुप डिस्कसनको कुराहरू पनि आएको थियो योभन्दा पहिलो सेसनमा त्यो कुरालाई पनि कभर गर्ने हुँदा चाहिँ यो फिचरले हामीलाई सम हाउ हेल्प गर्छ यो भर्चुअल लर्निङलाई पनि इफेक्टिभ बनाउनुको लागि भन्ने हिसाबले चाहिँ मैले जानेको केही थोरै कुराहरू चाहिँ मैले हजुरहरूसम्म चाहिँ सेयर गर्न जाँदैछु। मलाई थाहा छ किनभने यो सबै हामीले टेक्नोलोजीसँग टेक्निकल कुराहरू सँग र डिभाइससँगको कुराहरू छ र बिचमा केही त्यस्तो टेक्निकल एरर्सहरू आयो भने यसलाई सामान्य सम्झेर स्वीकार गरिदिनु हुन पनि अनुरोध गर्दछु। र जुन यो ब्रेकआउट रुममा चाहिँ हजुरहरूलाई पहिला इन्ट्री गर्नुभन्दा अगाडि मैले एउटा सानो भिडियो बनाएको छु जुन चाहिँ हजुरहरू लाइक जस्तो सायद कतिपय यहाँ हुनुहुने पार्टिसिपेन्टहरूलाई त मलाई भन्दा पनि धेरै कुरा पनि थाहा हुनसक्छ, त्यो कुरा पनि सेयर गरिदिनु होला। तर मैले जानेको थोरै कुरा चाहिँ मैले भिडियो पनि बनाएको छु जुनबाट चाहिँ हजुरलाई अझै इजी हुन्छ यदि कोही चाहिँ जुममा अलिकति न्यू कमर्स हुनुहुन्छ अर जुम प्लेटफर्म भर्खरै मात्र युज गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई केही हेल्प हुन्छ भनेर भिडियो बनाएको छु। सो म पहिला त्यो भिडियो सेयर गर्न चाहन्छु अनि त्यसपछि मात्रै हामी ब्रेकआउट रुममा चाहिँ एन्ट्री गर्नेछौँ है त। वासु सर मैले भिडियो सेयर गर्दा मिल्छ होइन सर? एकदमै एकदमै गर्नु होला हुन्छ। हजुर हस् सर। नमस्कार, आज म हजुरहरूलाई जुम एपमा ब्रेकआउट रुम कसरी युज गर्ने भन्ने बारेमा छोटो भिडियो प्रस्तुत गर्दैछु। ब्रेकआउट रुम इनेबल गर्नको लागि हजुरहरूले सबैभन्दा पहिला जुम एप ओपन गरी त्यसमा आफ्नो तस्विर भएको ठाउँमा सेक्सनमा गई माई प्रोफाइलमा क्लिक गर्नुहोला। पछि हजुरहरूको वेब ब्राउज ओपन हुन्छ र त्यसमा हजुरहरूले आफ्नो जुम अकाउन्ट लग इन गर्नुहोला, जहाँ सेटिङ अप्सनलाई सेलेक्ट गर्नुहोस्। र मिटिङ सेक्सनको तल स्क्रोल गर्दै जानुहोला। झन्डा झन्डै आधा पेज तल पुगिसकेपछि हजुरहरूले ब्रेकआउट रुम भन्ने सेक्सन देख्नुहुनेछ, जसलाई हजुरहरूले इनेबल गर्नुहोला र यसमा अलाउ होस्ट टु असाइन पार्टिसिपेन्ट्स टु ब्रेकआउट रुम्स वेन
सेड्युलिङ भन्ने अप्सनलाई पनि इनेबल गर्नुहोला। ब्रेकआउट रुमलाई इनेबल गरिसकेपछि हजुरहरूले यो पेजलाई क्लोज गर्नुहोला। र जुम मिटिङ भएको सेक्सनमा पुनः जानुहोला। हजुरहरूले यहाँ ब्रेकआउट रुम्स भन्ने सेक्सन देख्नुहुनेछ। अब म यो ब्रेकआउट रुमलाई ओपन गर्न जाँदैछु। यसमा क्रिएट ब्रेकआउट रुम्स भन्ने सेक्सन हजुरहरूले देख्नुहुनेछ। अहिले भने मसँग 3 जना मात्रै पार्टिसिपेन्ट भएको हुँदा म 2 मात्रै रुम युज गर्दैछु। यसमा हजुरहरूले अटोमेटिकली अनि म्यानुअली भन्ने अप्सन देख्नुहुनेछ। हजुरहरूले अटोमेटिकली भन्ने अप्सनलाई इनेबल गर्नुभयो भने यहाँ रहेका पार्टिसिपेन्टहरू अटोमेटिकली नै ब्रेकआउट रुममा स्प्लिट हुनेछन् भने म्यानुअली भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरले पार्टिसिपेन्टहरूलाई म्यानुअली नै ब्रेकआउट रुममा असाइन गर्नुपर्नेछ। म भने अटोमेटिकली अप्सनलाई नै चुज गर्दैछु र यसमा हजुरहरूले देख्नुहुनेछ 1-2 पार्टिसिपेन्ट्स पर रुम। मैले यो रुमलाई क्रिएट गरे। हजुरहरूले यहाँ देख्नुहुनेछ ब्रेकआउट रुम 1 आयन श्रेष्ठ रमेश श्रेष्ठ हुनुहुन्छ भने ब्रेकआउट रुम 2 प्रेम श्रेष्ठ हुनुहुन्छ। हजुरहरूले यस ब्रेकआउट रुमलाई रिनेम पनि गर्न सक्नुहुनेछ। स्मार्ट रुम, हजुरहरूले यहाँ रहेका पार्टिसिपेन्टहरूलाई एक अर्कासँग एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ भने यदि हजुरलाई कुनै पार्टिसिपेन्टलाई अर्को रुममा मुभ गर्नु छ भने हजुरले त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ आयन श्रेष्ठलाई ब्रेकआउट नम्बर 2 पठाउँदैछु, मुभ टु क्रिएटिभ रुम। हजुरहरूले देख्न सक्नुहुनेछ अहिले भने क्रिएटिभ रुममा आयन श्रेष्ठ र प्रेम श्रेष्ठ हुनुहुन्छ भने स्मार्ट रुममा रमेश श्रेष्ठ हुनुहुन्छ। हजुरहरूलाई यदि अघि ब्रेकआउट रुम युज गरिसकेपछि केही कुराहरूलाई चेन्ज गर्नुपर्नेछ भने हजुरले रिक्रिएट अल रुम्स गर्न सक्नुहुनेछ। यसमा रहेको अर्को सेक्सन रहेको छ अप्सन सेक्सन। अप्सन सेक्सनमा हजुरले मुभ अल पार्टिसिपेन्ट्स टु ब्रेकआउट रुम्स अटोमेटिकली यसलाई इनेबल गर्नुभयो भने हजुरहरूको पार्टिसिपेट अटोमेटिकली नै ब्रेकआउट रुममा मुभ हुनेछन्। र अर्को सेक्सन रहेको छ अलाउ पार्टिसिपेन्ट्स टु रिटर्न टु द मेन सेसन एट एनी टाइम भन्ने अप्सनलाई इनेबल गर्नुभयो भने ब्रेकआउट रुमभित्र रहेका पार्टिसिपेन्टहरू जुन कुनै टाइममा पनि मेन सेसनमा फिर्ता आउन सक्नेछन्। तर भाइ बहिनीहरूसँग काम गर्दाखेरि यो सेसनलाई चाहिँ डिजेबल गरेकै राम्रो मानिनेछ। अर्को अप्सन रहेको छ ब्रेकआउट रुम्स क्लोज अटोमेटिकली आफ्टर 5 भनेर लेखेको छ। यसलाई हजुरले आफ्नो आवश्यकता अनुसार थप घट गर्न सक्नुहुनेछ। अहिले भने मसँग 3 मात्र पार्टिसिपेन्ट रहेको हुँदा मैले यसलाई 3 मात्रै टाइम दिनेछु। 3 अर्को एउटा अप्सन रहेको छ काउन्ट डाउन आफ्टर क्लोजिङ ब्रेकआउट रुम्स। यो भन्ने एउटा गजबकै अप्सन रहेको छ जहाँ ब्रेकआउट रुम एन्ड हुनुभन्दा 10 अगाडि पार्टिसिपेन्ट्सहरूलाई हजुरहरूको ब्रेकआउट रुम 10 पछि एन्ड हुँदैछ भन्ने एउटा म्यासेज जानेछ। अब भने मैले यो ब्रेकआउट रुमलाई ओपन गर्दैछु। हजुरहरूले ब्रेकआउट रुम सेड्युल गरिसकेपछि यदि कुनै रुम एड गर्नुपर्ने छ भने हजुरहरूले आवश्यकता अनुसार रुम एड गर्न पनि सक्नुहुनेछ। अब भने पार्टिसिपेन्टहरू बिस्तारै ब्रेकआउट रुममा जानेछन् र मेन सेसनमा
होस्ट मात्रै रहनेछ। पार्टिसिपेन्टहरू ब्रेकआउट रूममा के गरिरहेका छन् भनेर हेर्नको लागि हजुरले पनि ब्रेकआउट रूम ज्वाइन गर्न सक्नुहुनेछ र ब्रेकआउट रूमभित्र भएका पार्टिसिपेन्टहरूलाई केही म्यासेज छोड्नु छ भने हजुरले ब्रोडकास्ट अ म्यासेज टु अल भनेर यहाँ लेख्न सक्नुहुनेछ। जस्तो यो म्यासेज गइसकेको छ। अब यदि मलाई यो ब्रेकआउट रूम ज्वाइन गर्नु छ भने म ब्रेकआउट नम्बर ब्रेकआउट रूम क्रिएटिभ रूममा ज्वाइन गर्दैछु। ज्वाइन क्रिएटिभ रूम, यस। हजुर मेन सेसनबाट ब्रेकआउट रूम सेसनमा प्रवेश गर्दै हुनुहुन्छ। अब भने म ब्रेकआउट रूमभित्र प्रवेश गरिसकेको छु र मैले यहाँभित्र रूमभित्र बाबु नानीहरूले के कस्ता कुराकानीहरू गर्दैछन्, कस्ता कस्ता एक्टिभिटीहरू गर्दैछन् भनेर म बुझ्न सक्दछु र मलाई यदि यो ब्रेकआउट रूम मलाई छोड्न मन छ भने, लिभ गर्न मन छ भने मैले लिभ रूम भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्नेछ। मैले लिभ ब्रेकआउट रूम गरेँ। यसपछि फेरि म मेन सेसनतिर नै फिर्ता आउँदैछु। हजुरहरूले पनि यसरी नै ब्रेकआउट रूमलाई युज गरेर आफ्नो भर्चुअल टिचिङ एन्ड लर्निङ एक्टिभिटिजलाई इफेक्टिभ बनाउन सक्नुहुनेछ भने ब्रेकआउट रुम्स अप्सन चाहिँ सानो सानो ग्रुप डिस्कसनको लागि एकदमै नै इफेक्टिभ पनि मानिएको छ। धन्यवाद। नमस्कार। आज म हजुर ओके थ्याङ्क यू सो मच। मेरो यो एउटा सानो प्रयास थियो, सायद हजुरहरूलाई यो मन पर्यो होला। यदि मन पर्यो भने स्क्रिनलाई पनि एकदमै कलरफुल बनाइदिउँ। सो हजुरहरू सबैले यहाँ एउटा रियाक्सन भन्ने एउटा अप्सन छ, त्यहाँ गएर जुन कुनै एउटा रियाक्सन बटनलाई हिट गरिदिनु होला है त। ओके इट इज नट कम्पलसरी है। हजुरहरूलाई यति राम्रो लाग्यो किनभने यो मेरो रेकर्डिङ एकदमै अर्ग्यानिक रेकर्डिङ थियो, मैले त्यहाँ कुनै एडिट पनि गरेको थिइनँ। किन भन्दाखेरि हामीहरूले काम गर्दै जाँदाखेरि चाहिँ टेक्निकली र डिभाइसमा त्यस्तो प्रब्लमहरू हामीहरूले त्यो फेस गर्नु भनेको इट्स अ भेरी माइनर थिङ भनेर मैले त्यसलाई एडिट गर्नु नै जरुरी थाहेन। त्यही भएर अब भने एज पर बासु सर सेड है, अघि उहाँले भन्नुभएको थियो अब हामी ब्रेकआउट रुम युज गर्न जाँदैछौँ र हजुरहरूको टास्क रहेको छ यो भर्चुअल लर्निङमा चाहिँ नि असेसमेन्टलाई कसरी असेसमेन्ट सिस्टमको बारेमा चाहिँ कुरा गर्ने भनेर सरले भन्नुभएको छ। सो एज बासु सर सेड म हजुरहरूलाई ऱ्यान्डमली नै फेरि ब्रेकआउट रुममा म पठाउँदैछु, तर त्योभन्दा अगाडि थपिनु भएको छ। ब्रेकआउट रुममा यहाँहरू गइसक्नु भएपछि मैले साथीहरूलाई रिक्वेस्ट गरेँ, यहाँहरू गइसक्नु भएपछि जुन रूममा यहाँ पुग्नुहुन्छ त्यो रूममा यहाँहरूको राम्रो कोअर्डिनेसन होस् र त्यो कोअर्डिनेसनमा अहिलेको जुन हाम्रो विभिन्न विकल्प प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलापहरू गरिराखेका छौँ त्यो क्रियाकलापहरूमा कसरी मूल्याङ्कन गर्ने होला, मूल्याङ्कनका विधिहरू के प्रयोग गर्ने होला, जस्तै फर्मेटिभमा, निर्माणात्मकमा, निर्णयात्मकमा के गर्न सकिन्छ होला, यहाँहरूले के गर्दै हुनुहुन्छ होला भनेर ग्रुपमा डिस्कसन गर्नु होला र ग्रुपको सामान्य एउटा कन्सेप्ट चाहिँ डेभलप गर्नु होला र एकजना नेतृत्व त्यही यहाँले नै चयन गर्नुहुन्छ र पछि हामी यो लगत्तै यो डिस्कसन लगत्तै यहाँ अघि हाम्रो लक्ष्मी श्रेष्ठ म्यामले जुन डिस्कसन गर्नु भएको छ त्यसमा पनि प्रश्नहरू हुन्छ यहाँहरूको, कसरी गर्ने यो ब्रेकआउटका क्रियाकलाप कसरी गर्ने भन्ने प्रश्न पनि हुन सक्छन् र सेयरिङ चाहिँ हामी यहाँ फर्किसकेपछि गुगल मिट म यहाँ एकैछिनमा लिङ्क सेयर गर्छु च्याट बक्समा, एकैछिन पछाडि त्यसमा गर्नेछौँ यहाँको ग्रुपको डिस्कसनको सेयरिङ। यहाँ ग्रुपबाट फर्के पछाडि चाहिँ लक्ष्मी श्रेष्ठ म्यामसँगै यो जुन ब्रेकआउट रुमकै बारेमा नै फर्स्टमा कुरा गर्नुहुनेछ र हाम्रो कन्टेन्टको डिस्कसन चाहिँ गुगल मिटको फोरममा त्यस पछाडि हुनेछ। हुन्छ लक्ष्मी म्याम, त्यसरी जान सकिन्छ है त सर? सर छ नि, अहिले हामीसँग टोटल पार्टिसिपेन्ट 49 हुन्छ सर, सो द्याट मैले 7 रुम गरेँ तर हामीसँग 8 मात्र समय बाँकी छ सर। सो उहाँहरूलाई 10 टाइम दिने भन्नुभएको थियो हजुरले, बरु म एकचोटि
गराउन त हुन्छ हुन्छ हजुर यो अनि मात्र त्यो डिस्कसन प्र्याक्टिस धेरै गर्न परेन थोरै समय दिएर ल्याउनुस् न हुन्छ ए ओके सर हामीसँग 8 मिनट मात्रै समय बाँकी छ सो त्यसले गर्दाखेरि 3 मिनट 5 मिनट कम होला बरु म यो मिटिङ एन्ड गरेर फेरि एउटा नयाँ मिटिङ स्टार्ट गरौँ सर सो उहाँहरू पनि लिङ्क पनि सेम नै छ त्यसले गर्दाखेरि अझै इजी होला जस्तो लाग्यो सर बिचमा फेरि उहाँलाई त्यही इन्फर्मेसन दिनु होला नि त हुन्छ फेरि डिस्कसन त्यसैमा गरौँ न हजुरमा जानु पनि पर्दैन हजुर हजुर मेरो मिटिङ आइडी र पासवर्ड चाहिँ सेम नै हो हजुरहरू सेम लिङ्कबाट चाहिँ आउन सक्नुहुन्छ है किनभने चेन्ज हुँदैन सर है म यो मिटिङ एन्ड गर्छु धेरै प्र्याक्टिस गरेर राख्नु भएको साथी हुनुहुन्छ यो 40 मिनटको इनिङ सकिए पछाडि यहाँहरू फेरि जोइन हुनु होला हाम्रो अर्को इनिङमा फेरि डिस्कसन हुन्छ र त्यही ढङ्गले जाउँ अहिलेको डिस्कसन चाहिँ यति चाहिँ ग्रुपमा जाने हो म्याम यो टाइमभित्र चाहिँ होइन सर मैले भन्न खोजेको चाहिँ म अहिले मिटिङ एन्ड गर्छु सर किनभने हामीसँग 7 मिनट मात्रै समय बाँकी छ सर होइन त्यसले गर्दाखेरि झन् ब्रेकआउट रुमभित्र गएपछि अलिकति त्यहाँ प्रब्लम हुनसक्छ सर अहिले यो 7 मिनटलाई सदुपयोग गर्नको लागि चाहिँ यहाँको केही जिज्ञासा साथीहरूको छ भने लिँदा हुँदैन अघिको भिडियोमा ए हुन्छ सर त्यो पनि हुन्छ सर होइन यो इन्डिङ अटोमेटिकली यो रिज्युम यो अर्कोमा जान्छ अनि यहाँले रिजोइन गरिदिनुहोस् न त्यही इन्फर्मेसन सबै साथीहरूले पाइहाल्नु भयो नि हुँदैन हुन्छ सर हुन्छ सबै साथीहरूलाई फेरि यो हाम्रो लगभग 7 मिनटको समयपछि रिजोइन हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ यो बिचमा अघि भर्खरै प्रस्तुत भएको भिडियोका सवालमा लक्ष्मी म्यामसँग अन्तर्क्रिया गर्नको लागि फ्लोर ओपन भएको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु यो त एकदम गजबै रहेछ त्यो त अब अझ हामीले हजुरको यो जुन भिडियो मात्रै हेर्दाखेरि नै आहा जस्तो लागिसकेको छ हामी त प्र्याक्टिस पनि गर्दैछौँ तुरुन्तै यसमा एउटा हजुरलाई धेरै धन्यवाद एउटा थाहा थिएन हामीले जुम धेरै चलायौँ मिट धेरै चलायौँ तर यो थाहा थिएन मलाई एउटा जिज्ञासा सानो हजुरले यो विभिन्न ग्रुपमा जाँदाखेरि त्यहाँ बच्चाहरू के गर्दैछन् भनेर हामीले सिओ गर्न पनि मिल्ने रहेछ मानव पाँचवटा ग्रुप भने एक पटकमा एउटा ग्रुपमा मात्रै पस्न सक्छौँ हामी हो हजुर सर तर कस्तो हो भन्दाखेरि सर होइन तर जुममा चाहिँ एउटा के एउटा राम्रो फिचर छ भन्दा चाहिँ हजुरको सिङ्गल अकाउन्टबाट होइन सर यदि हजुरसँग चाहिँ डिभाइस धेरै छ भने चाहिँ हजुरले दुई तिनवटा डिभाइस युज गर्नुभएको छ एज अ होस्ट भने चाहिँ हजुर एउटै टाइममा पनि दुई तिनवटा ठाउँमा जान सक्नुहुन्छ तर हजुरलाई चाहिँ नि फेरि त्यहाँ जुन मेन डिभाइसबाट हजुरले जुन यो मिटिङ कन्डक्ट गर्नुभएको छ नि सर त्यो डिभाइसको लागि मात्रै होस्ट मानिन्छ भने बाँकीलाई चाहिँ फेरि पार्टिसिपेन्ट नै मानेर हजुर चाहिँ सबै रुममा जान मिल्छ सर त्यस्तो हुन्छ सर हजुर हजुर सर अरू कोही साथीसँग सर म्यामहरूलाई केही जिज्ञासा छ भने हजुरहरू राख्न सक्नुहुन्छ मैले आफूले बुझेको जति म हजुरलाई क्लियर गर्नको लागि ट्राई गर्नेछु किन भन्दाखेरि अघि मैले भिडियोमा त्यहाँ एकचोटि टाइमरको बारेमा मैले कुरा गरेको थिएँ सायद हजुरले कतिको याद गर्नुभयो मैले त्यहाँ 10 सेकेन्ड मात्र भनेको थिएँ किनभने त्यसलाई चाहिँ हामीले थप घट पनि गर्न मिल्छ किनभने सायद कसैले त्यो क्वेसन गर्नुहुन्छ कि भनेर मात्रै त्यो कुरालाई मैले एक्सप्लेन गरेको थिएन जुन त्यो टाइमरको कुरा चाहिँ ऱ्यापअप गर्ने टाइमलाई पनि हजुरहरूले चाहिँ जस्तो 15 सेकेन्ड 10 सेकेन्ड होइन आफ्नो इच्छा अनुसारले चेन्ज गर्न सक्नुहुन्छ अनि तर जुन यो हामीले ब्रेकआउट रुम युज गर्नको लागि र लागि अर यो जुन यो जुम एप जुन यो जुम प्लेटफर्मले प्रोभाइड गरेको फङ्सनहरू जुन फिचर्सहरूलाई चाहिँ नि आफूले अप्लाई गर्नको लागि हजुरहरूले चाहिँ जुम अकाउन्ट नै ओपन गर्नुपर्ने हुन्छ किनभने जुम अकाउन्ट नभएसम्म चाहिँ हजुरहरूले त्यो सुविधा उपयोग गर्न पाउनुहुन्न भनौँ न होइन सो त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो जुम अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ अनि अर्को कुरा चाहिँ नि जुन यो ब्रेकआउट रुमको फङ्सनलाई हामीहरूले इनेबल गर्नको लागि चाहिँ मोबाइलबाट चाहिँ त्यो कुरा सपोर्ट गरेको मैले भेटिनँ किनभने मैले धेरैचोटि ट्राई गरेको थिएँ तर मोबाइलमा चाहिँ त्यो फिचर छैन तर यदि हजुरहरूले आइप्याड अर ट्याब्लेट सरी यो डेस्कटपमा त हुने कुरा भइ नै हाल्यो भने मोबाइलमा चाहिँ मैले त्यो फिचर चाहिँ इनेबल गर्न चाहिँ मैले सकिनँ अनि अर्को एउटा कुरा यसको डिमेरिट हो कि आई डोन्ट नो होइन तर मैले यसलाई प्र्याक्टिकली युज गर्दाखेरि चाहिँ मैले त्यसमा नथा पाएको कुरा चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले मसँग अहिले हाम्रो जुम प्लेटफर्ममा मसँग अहिले 48 पार्टिसिपेन्टहरू हुनुहुन्छ मैले जब उहाँहरूलाई ब्रेकआउट रुममा स्प्लिट गरेँ उहाँहरूलाई असाइन गरेँ उहाँहरू आफ्नो रुममा जानुहुन्छ तर जो पार्टिसिपेन्ट चाहिँ नि जस्तो डिस्कनेक्ट भयो अर कसैले लेट जोइन गर्नुभयो भने चाहिँ मैले उहाँ चाहिँ मेरो वेटिङ रुममा हुनुहुन्छ त्यो कुरा मलाई थाहा हुन्छ अनि मैले उहाँलाई असाइन टु अब कुन चाहिँ ग्रुपमा मलाई गर्न मन छ मैले गरेँ तर पर्टिकुलर पार्टिसिपेन्ट चाहिँ जो पार्टिसिपेन्ट लेट जोइन गर्नुभएको छ उहाँले चाहिँ ग्रुप जोइन गर्न मिलिराखेको छैन तर मैले आफ्नो नानी बाबुसँग काम गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरालाई एडमिट गर्न जान्नु भएन या त्यो फिचर नै अलाउ हुँदैन भन्ने मतलब त्यो फिचर नै छैन चाहिँ त्यो
त्यसको बारेमा चाहिँ मैले पनि स्टिल काम गरिराखेको छु. तर अहिलेसम्मको लागि मेरो कन्क्लुजनमा चाहिँ जो डिस्कनेक्ट हुनुहुन्छ अर जसलाई चाहिँ मैले ब्रेकआउटमा अलरेडी स्प्लिट गरिसकेपछि जसले चाहिँ पछि आएर जोइन गर्नुहुन्छ, लेट कमर हुनुहुन्छ, उहाँले चाहिँ ब्रेकआउट रुम चाहिँ जोइन गर्न सक्नुहुन्न. हजुर स्योर सर. हजुरले भर्खरै भन्नुभयो नि यो मोबाइलमा चाहिँ यो फङ्सन छैन भनेर, अनि हामीले यो ब्रेकआउट ग्रुप डिभिजन गर्दाखेरि अब हाम्रो पार्टिसिपेन्ट भने त साना विद्यार्थीहरू हुन्छन्, उनीहरूसँग यदि मोबाइलमा छन् भने उनीहरू आफू चाहिँ अलग अलग रूपमा जान सक्छन् हो? सक्छन् सर. कस्तो भन्दाखेरि चाहिँ होस्ट छ नि सर, जस्तो मैले आज प्रोग्राम होस्ट गरेँ होइन सर, होस्टले चाहिँ नि यो प्रोग्राम होस्ट गर्ने बेलामा जस्तो हामीहरूले यो फिचरलाई इनेबल गर्न चाहिँ मोबाइलमा चाहिँ मैले त्यो सेटिङ देखिनँ सर, होइन, किनभने कतिपय कुराहरू यता ल्यापटप र मोबाइलमा अलिकति फङ्सनहरू चाहिँ फरक फरक हुन्छन्, तर पार्टिसिपेन्टहरू त जुनमा आए पनि उहाँहरूले गर्न पाउनुहुन्छ सर. पार्टिसिपेन्टले चाहिँ गर्न पायो सर, होस्टको मात्रै मैले कुरा गरेको सर. हजुर सर, हजुर सर, तर यो फिचर चाहिँ आइप्याडमा पनि इनेबल नै गर्न मिल्छ सर. म्याम यो फ्री भर्जनमा छ सर, किनभने यो चाहिँ फ्री भर्सनमा पनि छ, किनभने यो चाहिँ बेसिक र प्रो भन्छ हामी, प्रिमियम भन्छ होइन, प्रिमियममा त त्यो सबै कुरा नै भइहाल्यो, जुन यो को होस्टहरू पनि अलाउ गर्ने प्लस असाइन गर्ने कुराहरू भयो, इभन बेसिकमै पनि कुनै कुनै डिभाइसमा चाहिँ नि को होस्ट पनि असाइन गर्ने फिचर्सहरू पनि अलाउ गरेको हामीले भेटेका छौँ, तर मेरो डिभाइसले चाहिँ त्यो कुरालाई सपोर्ट गरेन. तर यो बेसिक भर्जनमा पनि यो कुरा चाहिँ नि छ सर, किन मैले पनि अहिले यो बेसिक भर्सन नै युज गरिराखेको छु सर, त्यही भएर मेरो टाइम बााउन्ड्री 40 मिनट्स मात्र भएको कारण पनि त्यही भएर हो. ओके ओके, हामीसँग 1:55 यो इनिङको बाँकी छ, केही साथीसँग छोटो प्रश्न छ भने राख्नु होला, यो पछाडि हामी सेकेन्ड इनिङमा पुनः यही यहाँले पुनः जोइन गर्नुहुन्छ भन्ने विश्वास छ, अनि हामी ग्रुपमा डिभिजन हुन्छौँ र अहिलेलाई 1:45 मात्रै समय भएको हुनाले कुनै साथीको प्रश्न छ प्लिज राख्नु हुनुको लागि रिक्वेस्ट गरेँ लक्ष्मी म्याम समक्ष. ल भिडियोको बारेमा साथीहरूले अहिले प्रश्न त्यति राख्नु भएको छैन. हस् म्याम निकै राम्रो भन्नुभएको छ, अहिले प्रश्न चाहिँ आइराखेको छैन, यहाँले अब पक्कै पनि भिडियो फेरि पनि हेरेर डिस्कसन गर्नुहुन्छ. लक्ष्मी म्याम, म यहाँलाई के रिक्वेस्ट गरेँ भन्दा अब यहाँले यो लिभ गरेर फेरि जोइन फेरि गर्नुपर्छ कि जस्तो लाग्यो. स्योर सर, तर म यहाँ हुने सम्पूर्ण साथीहरूलाई चाहिँ एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ हजुरहरूले चाहिँ तुरन्त नै यो सेसन रिजोइन गरिहाल्नु होला, त्यसले गर्दाखेरि हाम्रो पछिको यो जुन यो दोस्रो सेसनमा चाहिँ हामीले अझै इनफ टाइम पाउनेछौँ सर फर्दर डिस्कसनको लागि चाहिँ. अब मैले यो मिटिङ एन्ड गरेँ, फेरि म मिटिङ स्टार्ट गर्छु.